जीवन में सफलता प्राप्त गर्नको लागि एउटा सानो शब्दले पनि धेरै असर गर्दो रहेछ। यदि तपाईको शब्दको चयन गर्ने तरिका यदि सही छैन भने तपाई जीवनमा कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। इक्जाम्पलको लागि एउटा शब्दको कारणले जुन द्रौपदीले कौरव पक्षका कर्णलाई एउटा शब्द निस्कियो द्रौपदीको मुखबाट, त्यो भन्ने के भन्ने अन्धाको छोरा अन्धा नै रहेछ भन्ने कुरा। त्यो शब्दले कौरव पक्ष कर्ण का मनोदशामा कस्तो प्रभाव पार्यो, जसको कारणले गर्दाखेरि त्यही शब्दले पछि महाभारत जस्ता युद्ध गराउने काम पनि गरियो, जो हामी सबैलाई थाहा नै छ। त्यसैले शब्दलाई जहिले पनि शब्द चयन गर्दाखेरि सोच विचार पुर्याएर चयन गर्नुपर्छ। तपाईलाई जुन शब्दले पिरोल्छ भने त्यो शब्दले अरूलाई पनि पिरोल्छ भन्ने कुराको भान तपाईमा हुनु पर्यो र त्यही अनुसारको शब्दलाई चयन गरिकन अरूलाई पनि सुनाउनु पर्यो। एउटा भर्खर का युवा युवतीहरू जुन प्रेममा लाग्छन्, माया बन्धनमा बाँधिन चाहन्छन्, तिनीहरूको शब्द चयन हेर्नुस् त। उ कहिले पनि जातीयताको आधारले जोसित प्रेम गर्छ उसलाई जातिको नाम दिएर योजी र त्योजी भन्दैन। भनेको मतलब जाति पहिलो र त्यसपछि जी चाहिँ कहिले पनि लगाउँदैन। यदि लगायो भने उ जे काम गर्न चाहिरहेको छ, जुन कसैले मायामा पार्न चाहन्छन्, त्यो कहिले पनि सम्भव हुँदैन। किनभने उक्त शब्द जुन सरनेमले हामीले कसैलाई बोलाइरहेका हुन्छौं, सम्बोधन गरिरहेका हुन्छौं, त्यो धेरैलाई कि कसैलाई पनि मन परिरहेको हुँदैन। त्यहाँ उनीहरूले कस्तो राम्रो शब्द प्रयोग गरिरहेको हुन्छ, नामले बोलाइरहेको हुन्छ, नामले बोलाउँदा र जीभ थप्दा कति मिठो सुन्नमा पनि आउँछ र बोल्नेलाई त राम्रो लाग्छ नै, सुन्नलाई पनि राम्रो लागिरहेको छ नामले बोलाउँदा। झन् अहिले त कति ट्रेन्ड बसिसकेको छ आफ्नो माइलोलाई बाबु भन्ने, सोना भन्ने शब्द पनि अचेल प्रख्यात छ। त्यो कारणले उनीहरूलाई मायाको डोरीमा, मायाको बन्धनमा बाँधिनको लागि, एक अर्कालाई बुझ्नको लागि मद्दत पारिरहेको हुन्छ। भनिन्छ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। यदि फर्स्टमै तपाईको जुन कसैसँग चिनजान भइरहेको छ र त्यसमै यदि तपाईको शब्द चयन यदि गलत पर्यो भने तपाई उक्त व्यक्तिसँग कहिले पनि राम्रो सम्बन्ध जोड्न सक्नुहुन्न। र शब्दको कारणले व्यक्तिले ठूला ठूला अवसरहरू गुमाइरहेका हुन्छन्। कतिपयको आदतै हुन्छ फन्न नाम, उसलाई थाहा छ यसको नाम यो हो, उनीहरूलाई थाहा हुन्छ यो पदमा छ, You यो काम गर्छ जस्तै अरु कामै न थाहा भए पनि सर भनेर सम्बोधन गर्दा त हुन्थ्यो नि डाक्टर हो भने डाक्टर भनेर सम्बोधन गर्दा त हुन्थ्यो नि तर कतिपयले होच्याउनको लागि पनि आफू ठुलो शान देखाउनको लागि पनि जस्तै फिल्ममा कतिपय फिल्ममा ठुला भनाउँदाहरूले एउटा टीचरलाई चौधरी जी भनेर सम्बोधन गरेको देखाइन्छ। यसबाट के भान हुन्छ भने ऊ चाहिँ ठुलो तर चौधरी जी भन्नुको मतलब ऊ चाहिँ सानो पर्यो रे भनेर हेपेर पनि उले चाहिँ जातीयताको आधारले चाहिँ नाम चाहिँ सम्बोधन गरिरहेको पाइन्छ। तर उक्त व्यक्तिको जो व्यक्तिको शब्दको चाहिँ त्यस्तो छ भने तपाई नियालेर हेर्नुस् त्यो व्यक्ति खासै जीवनमा सफल भएको पाइदैन र हुँदैन पनि किनभने उसको पहिलो जुन शब्दको छनोट छ त्यो शब्दको कारणले जीवनमा फेल भइरहेको हुन्छ। त्यसैले जीवनमा यदि सफलता यदि प्राप्त गर्नु छ भने तपाई को शब्दको चयन सही तरिकाले हुनु पर्यो। यसै सन्दर्भमा कबीरजीले भन्नु भएको छ ऐसी बोली बोलिए मन की आपा कोई औरों को शीतल करे आप हो शीतल हुए। तपाईको बोली यस्तो हुनु पर्यो कि तपाईको बोलाइको कारणले अरूलाई त शीतलता प्रदान गर्छ नै तर तपाईलाई पनि उक्त अरूको शीतलताले तपाईलाई नै पनि शीतलता प्रदान करोस्। आजलाई यति हस्त। थैंक यू। नमस्कार।